नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, हामीले यो संकल्प कार्यक्रममा गत हप्तादेखि कैलाली जिल्लाका 6वटा स्थानीय तह र त्यहाँका स्थानीय संस्था तथा विद्यालयसँग साझेदारी गरेर मर्सीकोटले स्टेम परियोजना अन्तर्गत सीमान्तकृत बालिकाहरूको शिक्षामा सिकाइ स्तर, उनीहरूको ड्रप आउट रोक्ने र उनीहरूको जसले विद्यालय छोडेका छन् उनीहरूको आर्थिक पाटोलाई सशक्त बनाउनका लागि गरेका प्रयत्नहरू र त्यसले परिवर्तन ल्याएका श्रृङ्खलाहरूलाई प्रस्तुत गर्दै आएका छौँ। यसै क्रममा आजको कार्यक्रममा हामी यही साझेदारी अन्तर्गत त्यहाँका विद्यालयहरूमा खास गरी सीमान्तकृत बालिकाहरू जो विद्यालय ड्रप आउट हुने बढी सम्भावनाभित्र पर्दछन् उनीहरूको सिकाइ स्तर वृद्धि गर्नका लागि गरिएको प्रयत्न र त्यसले ल्याएको परिवर्तन आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौँ। सबैभन्दा पहिले हेरौँ यो रिपोर्ट। कैलाली जिल्लामा सीमान्तकृत समुदायका छात्राहरूको सिकाइ स्तर उकास्नका लागि यहाँका 30वटा सामुदायिक विद्यालयमा इन स्कुल गर्ल्स क्लब गठन र सञ्चालन गरी अतिरिक्त कक्षा सञ्चालन गरेपछि यहाँका बालिकाको सिकाइ उपलब्धिमा गुणात्मक सुधार आएको छ। गर्ल्स क्लबहरू गठन भइसकेपछि हामीलाई डेफिनेटली परिवर्तन भएको छ सर, होइन? जस्तो के छ भने गर्ल्सहरू बिफोर त्यो क्लबहरू गठन हुनुभन्दा अगाडि चाहिँ उनीहरूले गाह्रो लागेको कुराहरू पनि सोध्न नसक्ने अवस्था थियो, अलि हेजिटेसन फिल गर्थ्यो र गर्ल्स क्लबहरू डेभलप अब त निर्माण भएर हामीले अगाडि बढाइसकेपछि अब उनीहरूमा जो हुने एउटा पहिलो कुरा त के छ भने जो हेजिटेसनको कुराहरू हटेर गयो अनि उनीहरू फ्रीली चाहिँ गाह्रो लागेका कुराहरू कोही सरसँग अथवा म्यामसँग टिचरसँग चाहिँ सोध्न सक्ने भए र एउटा लिडरसिपको पनि डेभलपमेन्ट भएको छ सर। जो बच्चा अथवा जो गर्ल एउटा लिडरसिप गर्न अथवा पब्लिक स्पिकिङ गर्न पनि डराउने छात्राले पछि आएर चाहिँ अटोमेटिक चाहिँ आफैले चाहिँ उसले पब्लिक स्पिकिङ गर्न सक्ने खालको एउटा लिडरसिपको क्षमता पनि विकास भएको छ र एजिटेसन पनि हट्दै गएको छ, त्यो परिवर्तन भएको छ। मर्सीकोट नेपाल र स्थानीय साझेदार संस्था बेससँगको सहकार्यमा सञ्चालित सीमान्तकृत बालिकाहरूको शिक्षामा सहयोग परियोजना स्टेम अन्तर्गत कक्षा 8 देखि 10 सम्मका छात्राहरूलाई तालिमप्राप्त शिक्षक मार्फत 4वटा विषयमा अतिरिक्त कक्षा सञ्चालन गरी सहभागितामूलक ढङ्गले शिक्षण गरिएको थियो। बालिकाहरूको व्यावहारिक जीवनमा प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुलाई समेटेर अतिरिक्त कक्षा अन्तर्गत यौन तथा प्रजनन स्वास्थ्य र जीवन उपयोगी सिप सम्बन्धी कक्षा पनि सञ्चालन गरिएको छ। उनीहरूको आत्मविश्वास बढाउने र आत्मरक्षाका लागि सावधानी अपनाउन सघाउने कक्षा पनि सञ्चालन गरिएको थियो। जब बालिका क्लब सुरु भयो, बालिका क्लब सुरु भइसकेपछि पढाइ हुन लागेको थियो, उनीहरू केटी मान्छे भयो भने उनले त्यो ठाउँमा गएर बोल्न सिके। त्यही अनुसार उनले अगाडि बढेर अब हामीले पनि अगाडि बोल्नुपर्छ, पढ्नुपर्छ र सबै ठाउँमा पनि हामीले अगाडि बढेर कुरा गर्नुपर्छ। मातृभाषामा भएको समस्यालाई पनि हामीले सुधार गर्नुपर्छ। कुनै ठाउँमा कमी कमजोरी भयो भने पनि हामीले अगाडि बढ्नुपर्छ र त्यो अब कमी कमजोरीहरूलाई हामीले बालिका क्लबमा आएर हामीले त्यो सुधार। बालिका क्लब पहिले हामीहरूले अभिभावक बोलाउँथ्यौँ, छलफल गर्थ्यौँ। अभिभावकहरूले ठिक छ, राम्रोसँग पढिरहेछन्, पढाउनुहोस्, हामीहरूमा कुनै पनि गुनासो छैन। हाम्रा छोरी मान्छेले भन्न नसकेका कुरा, बोल्न नसकेका कुरा बालिका क्लब पढ्दा उनीहरूले बोल्न सके, भन्न सके। यस किसिमका अतिरिक्त कक्षा सञ्चालनका लागि 30वटा सामुदायिक विद्यालयका 532 शिक्षकहरूलाई क्षमता अभिवृद्धि सम्बन्धी प्रशिक्षण तालिम पनि दिइएको छ। तालिमप्राप्त शिक्षकद्वारा कक्षा 8 देखि 10 सम्मका छात्रालाई अङ्ग्रेजी र विज्ञान 22 घण्टा, गणित 30 घण्टा र नेपाली विषय 26 घण्टा अतिरिक्त कक्षा सञ्चालन गरिएको थियो। यस किसिमको कक्षा सञ्चालनबाट 4768 छात्रा प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। यो परियोजना अन्तर्गत 15वटा विद्यालयमा कम्प्युटर ल्याब, 12वटा विद्यालयमा विज्ञान प्रयोगशाला र 3वटा विद्यालयमा पुस्तकालय स्थापना गरिएको छ। यी पूर्वाधारको विकास भएपछि यहाँका विद्यार्थीहरूको सिकाइ स्तरमा सहयोग पुगेको छ। यस क्रममा हामीले विभिन्न व्यक्तिहरूसँग भर्चुअल कुराकानी गरेका छौँ। सबैभन्दा पहिले म यहाँनिर राख्दैछु राधा विष्ट, जो चाहिँ गणितको शिक्षिका हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानी यहाँनिर जोड्छौँ। पेसागत दक्षता वृद्धि जुन तालिम छ मर्सीकोटको सपोर्टमा दिइएको, त्यो तालिम अरू तालिमहरूभन्दा भिन्न थियो या उस्तै खालको थियो? कस्तो थियो बताइदिनुहोस् न। अनि अब हामीलाई खासै शिक्षकहरूले तालिमको व्यवस्था छँदै छैन भन्दा हुन्छ। एउटा टिपिडी भन्ने चलाएको छ शैक्षिक तालिम केन्द्रले, त्यो टिपिडी बाहेक अरूमा हामीले तालिम पाएकै छैनौँ। यो मर्सीकोटले यो जो स्टिम परियोजनाले दियो त्यसलाई हामीले एकदम फरक रूपमा लगेका छौँ।
लर्निङ बाई डुइङका आधारमा त्यही कार्यशालाहरू हुन्थ्यो, एक्सपर्टहरू बाहिरबाट मगाउँथे है, या अरू तालिम केन्द्रहरूले चाहिँ अब यतैका एभाइलेबल जो छन् उनीहरूलाई दिने गरिन्थ्यो भने यो बेसले चाहिँ यो स्टिमको लागि चाहिँ बाहिरबाट काठमाडौँ ट्रेनरहरू ल्याउने अनि त्यही सिकाउने, सिकाइसकेपछि त्यो प्रयोग गरे नगरेको स्कुलमा अनुगमन गरेर जाने है, अनि बेला बेलामा रिफ्रेसमेन्ट पनि ट्रेनिङहरू दिने, अनि जे सिकाए त्यो कुरा स्कुलमा मेटेरियलसहित पठाउने। ड्रइङ पेपरहरूदेखि मार्करहरू हामीलाई स्कुलले दिएको मार्करले म्याथ टिचरलाई स्पेसल्ली पुग्दैन थियो, अरू सर बाँडिन्छ, म्याथको लागि बढी नै युज हुन्छ, त्यो फोकस स्कुलले समेत नगरेको बेला स्टिमले कति मार्कर चाहिन्छ टन्न दिने हो। अनि ड्रइङ पेपरहरू क्लासमा एक्टिभिटी बेसमा तरिकाको लागि मात्र होइन कि स्कुलमा समेत अरू क्लासहरूमा पनि हामीले युज गर्न पायौँ तीहरू। अनि एक्टिभिटी लर्निङ कसरी गर्ने त्यो सम्बन्धी फोकस गरिन्थ्यो ट्रेनिङहरूमा, र त्यही कुरा हामीले एकदमै अब स्कुलहरूमा ठुलो ग्रुप हुने, ठुलो ग्रुपमा गर्न पनि अलिकति असजिलो हुने, बालिकाहरूको सीमित ग्रुप हुनाले त्यो ग्रुपमा हामीले सजिलैसँग प्रयोग गर्न पाएको हुनाले हामी सक्षम भएको महसुस भयो, र बच्चाहरू पनि एक्टिभिटी बेसमा बढी नै इन्ट्रेस्टेड हुने र उनीहरू सिक्ने, अनि आफै गरिसकेर त्यो कुरालाई प्रेजेन्टेसन गर्दाखेरि उनीहरूको लिडरसिप स्किल समेत डेभलप भएको पायौँ। तपाईँले यो स्टिम परियोजना अन्तर्गतको तालिममा सहभागी भएर के कुरा सिक्नुभयो बुँदागत रूपमा बताइदिनुहोस् न, जसले तपाईँलाई विद्यार्थीहरूलाई पढाउनको लागि उनीहरूको सिकाइ स्तर वृद्धि गर्नको लागि सहयोग पुग्यो? त्योबाट सकेसम्म थप कुरा सिक्नभन्दा पनि ऊर्जा चाहिँ थपियो। अब रिजल्ट बिग्रिन्छ, जति पढाऊ म्याथको सधैँ रिजल्ट बिग्रिने, यो केही गरे हुँदैन जस्तो लाग्थ्यो। अब त्यही एसएलसीको रिजल्ट लगत्तै नै एउटा काठमाडौँ ट्रेनर बोलाएर तालिम दिनुभएको थियो त्यतिखेर, अनि सबै टिचरहरू अलिकति भए हामी जहिले पनि आशावादी रहनुपर्छ, कोसिस गर्नुपर्छ, 0 ल्याउनेले 10 ल्याउनु भनेको प्रगति हो, त्यसलाई अझ अगाडि बढाउन सकिन्छ भनेर हामी लागिरहनुपर्छ, कहिले पनि सक्दैन भन्ने कुरा मा विश्वास गर्नुहुन्न, सक्छु गर्छु भन्ने लागिरहनुपर्छ भन्ने सिकाइ एउटा भयो। अर्को चाहिँ शिक्षकले एकरो पढाएर मात्र हुँदैन, उनीहरूलाई सिकाउनुपर्छ, सिकाउनको लागि कुन तरिकाले सिक्छन् उनीहरूकै व्यक्तिगत भिन्नता पहिचान गर्ने, त्यो साथीसँग ग्रुप डिभिजन गरेर पढाउने होइन, सकेसम्म शैक्षिक सामग्री नलिकन क्लासमा नजाने, म्याथलाई एकदम सैद्धान्तिक रूपमा र सिम्बोलिक लेभलमा मात्र नभई कन्क्रिट लेभलबाट नै पढाउन सुरु गर्ने, विद्यार्थीको नलेज जहाँ छ त्यहाँबाट सुरु गर्ने, जान्नेलाई मात्र नहेरेर सकेसम्म नजान्नेलाई अगाडि लिन खोज्यो भने जान्ने त्यसै अगाडि गइहाल्छन्। यस्ता यस्ता टेक्निकहरू ऊर्जाहरू त्यो तालिमबाट हामीले पायौँ र त्यसलाई अझै प्रयोगात्मक रूपमा हेऱ्यौँ। हरेक पटक अनुगमन गरिरहने हुनाले पुनर्ताजगी भइरहने र हामीलाई चाहिँ नयाँ थप ऊर्जा पनि दिइरहने भयो। मर्सी कोरको सहयोगमा जुन शिक्षकहरूलाई तालिम दियो, त्यो तालिम दिइसकेपछि त्यो विद्यालयहरूमा चाहिँ बालिका क्लब पनि गठन गरिएको छ र त्यहाँ अतिरिक्त क्लासहरू सञ्चालन गरेको भन्ने कुरा पनि आएको छ। यो कन्टेक्स्टमा हामीलाई बताइदिनुहोस् न, तपाईँहरूले तालिम लिइसकेपछि तपाईँको स्कुलमा ती सीमान्तकृत परिवारका बालिकाहरूलाई तपाईँहरूले के पढाउनु भयो, कसरी पढाउनु भयो? त्यो तालिम लिइसकेपछि क्लासमा प्रयोग गर्नलाई चाहिने तिनीहरूलाई मेटेरियल समेत पनि त्यो स्टिमले दियो। उनीहरूलाई कापी कलम र प्र्याक्टिस बुक एक्स्ट्रा जो उनीहरूसँग नेपाली मिडियमको त्यो जनक शिक्षा सामग्रीको एउटा बुक छ, त्यो भन्दा एक्स्ट्रा किन्न नसक्ने अवस्थाका बच्चाहरू पनि थियो, उनीहरूलाई प्र्याक्टिस बुक समेत प्रोभाइड गरे उसले। अनि त्यसपछि अब क्लासमा नबुझेका कुरा के छन् त तिमीहरूलाई भन भनेपछि अब क्लासको एक त त्यो किताबको केही जानेका हुने भयो, नजानेको सोध्ने, त्यसपछि त्यो प्र्याक्टिस बुकको कुरा पनि उनीहरू ग्रुपमा खास गरी हामीले पढाएकै होइन, हामीले सहजीकरण मात्र गऱ्यौँ, त्यो ग्रुप विभाजन गर्ने, त्यो ग्रुपमा आफै तिमीहरू सल्भ गर नजानेको सोध भन्ने, अनि त्यो पेपरहरू दिइदिने, मार्करहरू दिएको थियो त्यो मार्करहरू दिइदिने, अनि क्वेसनहरू पनि डिभाइड गरिदिने तिनीहरूलाई, अनि तिनीहरूलाई आफै सल्भ गर्ने। ग्रुपमा एकजना नजाने पनि अर्कोले जानेकै हुने र नजानेको ठाउँमा हामीले अलिकति गाइड गरिदिएपछि उनीहरू मजाले सल्भ गर्ने, त्यो सल्भ गरिसकेपछि उनीहरूले आफै प्रेजेन्टेसन गर्ने,
केही कुरा टिचरले पढाएको भन्दा आफ्नो साथी समूहबाट बढी सिकेको पनि पाइयो। उनीहरूले क्लासमा नबुझेको कुरा आफ्नो डिस्कसनबाट अझै क्लियर भयो जस्तो लाग्यो र उनीहरूमा केही कन्फ्युजन रहेको लास्टमा हामीले अलिअलि समराइज गरिदिने मात्र गऱ्यौँ। वास्तवमा उनीहरूले आफै सिक्न सके। एससीको नजिक आएपछि ट्युसन समेतको व्यवस्था गरिदियो। तपाईँको स्कुलमा चाहिँ कतिजना बालिकाहरूले चाहिँ यसरी अतिरिक्त कक्षाहरूमा सहभागिता जनाथे? दुईटा ग्रुपमा थिए, तिनीहरू ए र बी भनेर सञ्चालन गरेको थियो। एउटामा 40-42 यस्तै थिए। अब कोही पहाडबाट परीक्षा दिने अनि यता पढ्न मात्र आउने पनि छन्। यस्तो किसिमको पढाइमा कमजोर भएका विद्यार्थीहरूको सिकाइ स्तर वृद्धि गर्न र उनीहरूले बिचैमा स्कुल छाड्ने क्रमलाई रोक्नको लागि शिक्षकको भूमिका कति हुन्छ? एकदमै हुन्छ। शिक्षकले म शिक्षक हुँ र मेरो नजिक बच्चा आउनु हुँदैन भन्ने कन्सेप्टलाई हटाउनुपर्छ। बच्चाहरूसँग सामान्य कुरा पनि सेयर गर्ने र उनीहरूको नजिक जाने गऱ्यो भने उनीहरूले सब समस्या भन्छन्। जुन बालिकाहरूले बिचैमा विद्यालय छाड्ने क्रम बढिरहेको छ त्यसमा पनि सीमान्तकृत समुदायका परिवारका बालिकाहरू बढी छन्। तिनीहरूलाई रोक्नको लागि एउटा टिचरले के गर्न सक्छ, के गर्नुहोस् भन्ने देशभरका अरू शिक्षकहरूलाई तपाईँको आग्रह रहन्छ? पहिलो कुरा त सबै विद्यार्थीलाई चिन्न पर्यो। आफूले पढाउने प्रत्येक विद्यार्थीको नाम थाहा होस्, उसको अनुहार थाहा होस्, उसको ब्याकग्राउन्ड के छ त्यो पनि जान्ने कोसिस गर्नुपर्छ। व्यक्तिगत ब्याकग्राउन्ड समेत चिनेर ऊ चाहिँ कतिको दैनिक रूपमा उसको प्रगति र दुर्गति के हुँदैछ त्यो जान्ने कोसिस गर्यो भने हामीले समाधान गर्न सक्ने समस्या छ भने हामी कुनै हालतमा चुक्नु हुँदैन। हामी यिनीहरूकै लागि हौँ। कुनै पनि विद्यालयमा विद्यार्थीहरूको सिकाइ स्तर वृद्धि गर्नका लागि गरेका प्रयत्नहरूलाई प्रभावकारी बनाउने र त्यसलाई दिगोपना दिने सन्दर्भमा त्यो विद्यालयको प्राचार्यको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। जुन किसिमको सहकार्य मार्फत सीमान्तकृत बालिकाहरूको सिकाइ स्तर वृद्धि गर्ने प्रयत्न गरिएको छ, यस सन्दर्भमा हेड टिचर अर्थात् प्रधानाध्यापकको अनुभव के छ त? अब हामी यो अनुभवलाई जोड्दैछौँ र हामीसँग जोडिँदै हुनुहुन्छ मिना जोशी, जो भवानी माध्यमिक विद्यालय गौरी गङ्गाकी प्रधानाध्यापक हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानी यहाँनिर प्रस्तुत गर्दैछौँ। मर्सिकोरको स्टेम परियोजना अन्तर्गत सीमान्तकृत परिवारका बालिकाहरू जो पढाइमा कमजोर छन् उनीहरूलाई अतिरिक्त कक्षा सञ्चालन गरेर उनीहरूको सिकाइ स्तर बढाउने एउटा प्रयत्न भइरहेको छ कैलाली जिल्लामा। त्यो यहाँहरूको विद्यालयसँग पनि भएको भन्ने कुरा आयो। ती सीमान्तकृत बालिकाहरूको सिकाइ स्तर बढाउनको लागि यहाँहरूले कसरी काम गर्नुभएको छ यो बताइदिनुहोस् न। यो फेज 1 र फेज 2 गरेर 2 पटक भयो सर। पहिला चाहिँ कक्षा 6 देखि 10 सम्मका बालिकाहरूको लागि बालिका क्लब गठन गरेर विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमध्ये बालिकाहरूलाई मात्रै जस्तै क्लब ए बी गरेर एउटा क्लबमा बढीमा 60 जना विद्यार्थी राखेर चाहिँ क्लब बनाइएको थियो। हाम्रो नर्मल दैनिक विद्यालय सञ्चालनका बेला टिचरहरूले पढाइरहेका कुराहरू कसै विद्यार्थी अथवा बहिनीहरूले त्यो सँगै राखेर पढाउँदा नबुझिएका कुराहरूलाई रिभिजन गर्ने। अनि त्यसपछि त्यति बेला चाहिँ कस्तो थियो भने सरहरूले यो केटाकेटी राखेर पढाउँदा के कुराहरू उनीहरूले सोध्न अप्ठ्यारो मानेका छन् भने ती कुराहरूलाई चाहिँ उनीहरूको थप कक्षा बालिका क्लब भन्ने थियो, त्यसमा चाहिँ त्यो रिभिजन गर्ने प्लस उनीहरूलाई त्यो नजानेका कुराहरूलाई सजिलो तरिकाले सहजीकरण गर्ने भनेर सरहरू एज अ फेसिलिटेटरको रूपमा चाहिँ सहजकर्ता भएर काम गर्नु भएको थियो। त्यसपछि कस्तो भयो भने सर त्यस्तो गर्दै जाँदा विद्यार्थीहरूले अरू भन्दा पनि तिनीहरूको व्यावहारिक ज्ञानलाई बढी फोकस गरिएको थियो। अनि त्यसमा उनीहरूसँग जोडिएका पक्षहरू बारे पनि अध्ययन गरिएको थियो, जस्तै परिवार, साथी, दौतरी, शिक्षक अनि परियोजनाका सहजकर्ताहरूको पनि सहयोग के कस्तो छ भनेर बीचबीचमा हामीले तिनीहरूको मूल्याङ्कन पनि गरेका थियौँ हामीले, प्लस यो परियोजनाले पनि गरेको थियो सर। अनि त्यसो गर्दै जाँदा परियोजनाले कस्तो गरेको थियो भन्नुहुन्छ भने ट्रिटमेन्ट स्कुल भनेर चाहिँ जुन स्कुलमा यो परियोजना लागू भएको थियो त्यो विद्यालय
र प्लस डाटाबेस भनेर छिमेकी मावि विद्यालयलाई जुन चाहिँ जसमा यो परियोजना लागू भएको थिएन तर उनीहरूको सिकाइ उपलब्धिको स्तर के छ भनेर त्यो तुलना गर्नको लागि चाहिँ त्यस्तो गरेको थियो सर। आजको आजै त रिजल्ट आउँदैन, त्यो गर्दै जाँदा 1 वर्ष पछाडि चाहिँ हामीले रिजल्ट हेर्दाखेरि त्यो डाटाबेस स्कुल भन्दा ट्रिटमेन्ट स्कुलको नतिजा एकदम राम्रो आएको। त्यसमा पनि बहिनीहरूको जो सिकाइ उपलब्धि थियो त्यो चाहिँ एकदमै राम्रोसँग वृद्धि भएको पाइयो। त्यो पनि एउटा पाटो र अर्को चाहिँ यो ड्रप आउटको पाटो पनि कम भएको थियो सर। अनि विद्यार्थी सक्रियता पनि बढेको थियो। बहिनीहरू चाहिँ इक्जाम प्लस अतिरिक्त क्रियाकलापहरूमा चाहिँ उहाँहरूको एकदम सक्रिय सहभागिता छ। मेरो विद्यालयको हकमा क्लास फर्स्ट सेकेन्ड चाहिँ भाइहरूभन्दा बहिनीहरू हुनुहुन्छ अहिलेको परिवेशमा। सामान्य किसिमको यो अवेरनेसका कार्यक्रमहरू गर्ने, आफ्ना छोरीहरूलाई घरमा हामीले कसरी सहयोग गर्न सक्छौँ र उनीहरूको भविष्य बनाउनको लागि हाम्रो भूमिका के रहन्छ भन्ने बारे उहाँहरूले फ्यामिली डायलग पनि सञ्चालन गर्नुभएको थियो। त्यसमा चाहिँ विद्यार्थी प्लस उनीहरूको अभिभावकलाई राखेर आम्ने सामने अन्तर्क्रिया जस्तो भएको थियो सर। त्यो हुँदाखेरि विद्यार्थीको सोच कतातिर छ र अभिभावकले के गर्न चाहन्छन् त, अभिभावकले बनाएर विद्यार्थी बन्ने हुन् या विद्यार्थीको सोच अनुसार अभिभावकले उनीहरूलाई सहयोग गरेर विद्यार्थीको भविष्य बन्छ भन्ने मुद्दामा उनीहरूले चाहिँ छलफल चलाएको थिए। त्यसले चाहिँ कस्तो भयो भने एकातर्फ विद्यार्थीको रुचि पनि उनीहरूको अभिभावकले थाहा पाए र हाम्रो छोराछोरीको भविष्य बनाउनुमा हाम्रो दायित्व के हुन्छ भन्ने बारे पनि उनीहरू सचेत भए। त्यसले गर्दा हाम्रो स्कुल सञ्चालनमा पनि सहज भयो सर। यो परियोजनाले हाम्रा विषयगत शिक्षकहरूलाई बीचबीचमा यो पुनर्ताजगी तालिमहरू दियो सर। त्यो तालिम कस्तो भयो भने टिचरले गर्ने होइन, हामी सहजकर्ताको रूपमा गर्ने, एउटा सहयोगीको रूपमा विद्यार्थीहरूसँग फ्रेन्डली जाने। विद्यार्थीहरूसँग त फ्रेन्डली गयो भने उनीहरूले पनि हामीलाई साथी जस्तै विश्वास गर्ने र उनीहरूको समस्या भनेपछि झन् सजिलै उनीहरूको समस्या समाधान हुन्छ भन्ने त्यो पाटो पनि सिकाइ भयो र उनीहरूले सिकेका कुरा हामीले स्टाफमा सेयरिङ गरेर अनि हाम्रो नर्मल क्लासहरूमा पनि त्यो लागू गर्दै जाँदा विद्यालयको विद्यार्थीको शैक्षिक गुणस्तर प्लस टिचरहरूको यो शिक्षण सिकाइ क्रियाकलाप मेथडहरू पनि सबैले सिक्यो। त्यो पनि एउटा सबल पाटो हो सर। यो कार्यक्रम चाहिँ यहाँहरूको विद्यालयमा चाहिँ किन आवश्यक भएको महसुस गर्नुभयो, अर्थात् यो कार्यक्रम यस्तो खालको गतिविधि किन आवश्यक थियो यो विद्यालयमा चाहिँ? मेरो विद्यालयको क्याचमेन्ट एरिया एकदमै निम्न वर्गीय मान्छेहरू छन् सर। 11 नम्बर भनेपछि धेरै विकटमा छ। त्यहाँ अहिले बिजुली पनि छैन सर, बिजुली छैन, टेलिफोन छैन, हजुरको रेडियो पनि छैन। सङ्घ सरकारले निकालेको थियो नि सिकाइ सहजीकरण, त्यसमा चाहिँ रेडियो टेलिभिजन भएको, नेट इन्टरनेटको एक्सेस भएको भनेर हामीले डाटा लियौँ। 5% विद्यार्थीहरूसँग पनि त्यो छैन सर। त्यस्ता खालका विद्यार्थी र उनीहरूलाई फेरि हामीले उनीहरू कस्तो भने स्कुल मात्रै पठाउनु, छोराछोरी पढाउनु भन्ने बुझेका थिए, तर स्कुलले मात्रै त्यो सबै चिज चाहिँ दिन नसक्ने र स्कुलको पढाइले मात्रै विद्यार्थीको सिकाइमा चाहिँ त्यति वृद्धि नहुने भएपछि त्यो परियोजना आयो। परियोजना आइसकेपछि हामीले चाहिँ यो पाटोमा सहयोग गर्छौँ, हजुरले पनि हामीसँग कोअपरेट गरिदिनु पर्यो भन्ने कुरा गर्नुभयो। त्यसपछि ठिक छ त, हामीलाई झन् सजिलो भयो। हामीले गर्न नसकेका के अरे अभिभावकसम्म पुग्न नसकेका, विद्यार्थीका आर्थिक अवस्थासम्म पुग्न नसकेका ती कुराहरू तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने हामी तपाईँहरूलाई कोअपरेट गर्छौँ भनेर चाहिँ यो परियोजना हामीले हाम्रो विद्यालयमा लागू गर्यौँ। जसरी लागू गर्यौँ त्यसरी यो सफल पनि भएको मानिन्छ। यसले तिनै सीमान्तकृत बालिकालाई मात्रै सहयोग गर्यो कि शिक्षकहरूले सिकेका कुरा अर्थात् यहाँहरूले चाहिँ सिकाएका कुराहरूले अरू समग्र चाहिँ शिक्षण विधि, शिक्षण तरिका, एउटा चाहिँ नियमित कक्षा कोठा सञ्चालन गर्नलाई पनि केही सहयोग पुग्यो कि? थप बालिका क्लब सञ्चालन गरे बापत टिचरहरूलाई इन्टर्नसिप पनि दियो। त्यसपछि जो चाहिँ नेपाल सरकारले अथवा शिक्षा विभागले दिनुपर्ने टिचरहरूलाई विभिन्न खालका ट्रेनिङहरू त्यो पनि दियो। त्यो पनि एकदमै उपलब्धि भयो हामीलाई। जो एकजना टिचरले सिकेर आउनु भएको त्यो नयाँ मेथडहरू, शिक्षण विधि, तौर तरिका ती हाम्रा सबै स्टाफले सिके। त्यसरी 5-6 जना शिक्षकहरू इङ्गेज हुनुहुन्छ। उहाँ 5-6 जनाले सिकेका कुराहरू हाम्रो 15 जनाका स्टाफ छौँ, ती सबैले सिक्ने मौका पायौँ। त्यो पनि एकदमै सबल पक्ष हो। अनि त्यसपछि यो विद्यार्थी अभिभावक अवेरनेस भयो भने
विद्यालय सञ्चालन गर्न अटोमेटिक सहज हुने रहेछ सर। उनीहरूलाई धेरै कुरा अब सिकाउनु पर्दैन, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्। उनीहरूले आफ्ना जिम्मेवारीहरू, दायित्वहरू, अनि विद्यालयमा आइसकेपछि विद्यार्थीले के गर्ने, घरमा गएपछि अभिभावकले के गर्ने, र शिक्षक विद्यार्थीको सम्बन्ध कस्तो बनाउनु पर्ने, अभिभावक शिक्षक विद्यार्थीको सम्बन्ध कस्तो बनाउनु पर्ने, यी कुराहरूमा पनि परियोजनाले हामीलाई धेरै सपोर्ट गरे सर। अब परियोजना बाहिरिसकेपछि भोलिका दिनमा आजसम्म सिकेका कुरा, हासिल गरेका उपलब्धिहरूलाई अब यहाँ प्रभाव पनि हुनुहुन्छ, कसरी त्यसलाई निरन्तरता दिने यहाँले सोच बनाउनु भएको छ? त्यो अब क्षणिक थियो, केही समयको लागि थियो, सधैँ अर्काले दिएको पुग्दैन। त्यसलाई हामीले ट्रेन्डको रूपमा लग्ने भनेर यो अहिलेको त कोभिडको परिस्थितिमा आम भेला बोलाउन सकिया छैन, तर कक्षा वाइज अभिभावकहरू बोलाएर हामीले त्यो चाहिँ गऱ्यौँ। अब परियोजनाले जति सपोर्ट गर्यो, जस्तै स्टेसनरी गरेका थियो, उनीहरूको ट्युसनको लागि, अब एक्स्ट्रा क्लासको लागि, अभिभावक अवेरनेसको लागि, उनीहरूलाई के अरे यो चाहिने अतिरिक्त क्रियाकलापको लागि चाहिने जति पनि मेटेरियलहरू थियो त्यो उसले उपलब्ध गराएको थियो। अब सधैँ परियोजना रहँदैन, कसरी कसरी तपाईँहरूले अब यो म्यानेज गर्नुहुन्छ, यसलाई चाहिँ गर्नु पर्यो। अब हाम्रो तर्फबाट दिने, विद्यालयको तर्फबाट दिने हामीले दिने हो। जस्तो हामीले सिकेका नयाँ मेथडहरू त्यसलाई प्रयोग गर्छौँ, अनि सहजीकरणका कुराहरू हामी गर्छौँ। तर अब के अरे यो अभिभावकहरूले पनि यो सधैँ परियोजनाको होइन, यो त हामीलाई सिकाउन आएको हो, हाम्रो जिम्मेवारी बोध गराउन आएको हो। हामीले चाहिँ यसलाई अब परियोजनाको नभएर हाम्रो दायित्व भनेर चाहिँ गर्नुपर्छ भन्ने किसिमले एक खालको छलफल चलाएका छौँ सर। मलाई लाग्छ अब यसलाई निरन्तरता हामीले दिन्छौँ। दर्शकवृन्द, यहाँका जुन 6वटा स्थानीय तहको कुरा हामीले बारम्बार गरिरहेको छौँ, त्यहाँका 30वटा विद्यालयमा सञ्चालन गरिएको यो परियोजना मार्फत बालिकाहरूको सिकाइ स्तर वृद्धि गर्नका लागि इन स्कुल गर्ल्स क्लब भनेर गठन गरिएको छ। यो इन स्कुल गर्ल्स क्लबको अवधारणा के हो र यो मार्फत के गरिन्छ त? अब हामी यसै सम्बन्धीको एउटा प्रसङ्ग यहाँनिर जोड्दैछौँ र यो सन्दर्भमा जानकारी दिँदै हुनुहुन्छ सकबहादुर बुढाथोकी। यो इन स्कुल गर्ल्स क्लब भनेको चाहिँ अब विद्यालयमा बालिकाहरूले स्पेसल्ली उहाँहरूलाई जुन रेगुलर क्लासहरू हुन्छ त्यसमा उहाँहरूको सबै इस्युजहरू एड्रेस गर्न सकिएको हुन्न, उहाँहरूको लर्निङ निड्सहरूलाई स्कुलमा एड्रेस नभइरहेको अवस्था हुन्छ। त्यो कारणले हामीले के बुझ्यौँ भने बालिकाहरूको सिकाइ सम्बन्धी अलि छुट्टै युनिक प्रकारका समस्याहरू छन्। त्यसको लागि उहाँहरूलाई भनौँ न अलि छुट्टै खालको उपचारात्मक क्लासहरू, भनौँ न रिमिडियल क्लासको रूपमा उहाँलाई थप क्लासहरू दिनुपर्ने हुन्छ भन्ने हिसाबले एउटा इन स्कुल गर्ल्स क्लब, एउटा गर्ल्सहरूको मात्रै क्लबहरू हामीले गठन गऱ्यौँ। त्यसको अर्थ चाहिँ उहाँहरूलाई उहाँहरूको रेगुलर क्लासमा नबुझेका, नसिकेका अथवा अप्ठ्यारो लागेका सिकाइ सम्बन्धी समस्याहरू चाहिँ उहाँहरूले आफ्नो शिक्षकहरूबाट थप बुझ्न, सिक्न पाउन् भन्ने हेतुले एउटा छुट्टै एउटा अपर्च्युनिटीको रूपमा उहाँहरूलाई सिक्नको निम्ति एउटा स्पेस हामीले क्रिएट गरेको हो। त्यो चाहिँ एउटा क्लासकै रूपमा चल्ने भयो। त्यसको त्यो चलाउने जुन चाहिँ अतिरिक्त क्लासको कुरा गर्नुभयो, उहाँहरूलाई चाहिँ थप सिकाइको अवसरहरू सृजना गर्ने, त्यसको प्रक्रिया र संयन्त्र कस्तो हुन्छ? सबभन्दा पहिला त हामीले स्कुलसँग कोअर्डिनेसन गर्छौँ, टिचर्स, हेड टिचर्सहरूसँग सल्लाह गर्छौँ र त्यो रेस्पेक्टिभ स्कुलमा कतिजना बालिकाहरू छन् र उहाँहरूलाई कतिवटा क्लबमा बाँडेर हामीले क्लासहरू सञ्चालन गर्न सक्छौँ र त्यसको निम्ति कतिजना शिक्षकहरू कुन कुन सब्जेक्टको हामीलाई चाहिने हुन्छ त्यो विषयमा हामीले स्कुलसँग कोअर्डिनेसन गर्छौँ। अनि त्यसपछि कुन कुन गर्ललाई कुन कुन क्लबमा कतिवटा क्लबमा बाँडेर कहिले कहिले पढाउने भनेर त्यो खालको रुटिनहरू हामीले बनाउँछौँ। अनि त्यसपछि चाहिँ त्यही रुटिन अनुसार नै हामीले त्यो सञ्चालन गर्छौँ। कतिवटा स्कुलमा यो क्लब गठन गर्नु भएको छ र यसबाट उनीहरूले के अरू थप कुराहरू सिक्न सक्छन् र सिकिरहेका छन्? जस्तो हामीले यो बालिका क्लब चाहिँ 3 इयर्स 2017 देखि 2019 सम्म सञ्चालन गर्यौं र त्यो चाहिँ क्लास 8, 9 र 10 लाई चलाएका थियौं। त्यो अन्तर्गत फर्स्ट इयर चाहिँ हाम्रो 114 वटा क्लब थिए र सेकेन्ड इयर चाहिँ 86 अनि थर्ड इयरमा 47 क्लब्सहरू थियो। ती बालिकाहरू प्राय सबै चाहिँ सीमान्तकृत समुदायका नै हुन् हैन?
हजुर, उनीहरू सीमान्तकृत भए, उनीहरू सामुदायिक विद्यालयमा पढ्ने बालिकाहरू। साथै कैलाली एउटा नेपालको सुदूरपश्चिम भूभागमा अवस्थित जिल्ला हो। त्यो कारणले उहाँहरू एउटा मार्जिनलाइज भूगोलको आधारमा पनि भए, साथै कैलालीमा धेरै बालिकाहरू अथवा धेरै पपुलेसन चाहिँ थारूहरूको भएको कारणले हामीले थारूहरूलाई मार्जिनलाइज कम्युनिटीको रूपमा लियौँ र उहाँहरूको एजुकेसनको निम्ति हामीले काम गरेको हो। अब यो क्लब मार्फत उहाँहरूले सिकाइ जुन चाहिँ खास गरी विद्यालयको जुन नियमित पठन पाठन हुन्छ त्यसमा थप कुरा सिक्ने बाहेक अरू कुराहरू पनि केही सिक्नुहुन्छ कि? हाम्रो यो गर्ल्स क्लबमा चाहिँ जस्तै कसरी डिस्कसनमा भाग लिने होइन, अनि यो सिकाइलाई कसरी प्रोजेक्ट ओरिएन्टेड गर्ने, यसरी प्र्याक्टिकल बेस टिचिङ मेथोडोलोजिसहरू युज गरेर उहाँहरूले त्यो क्लासहरू लिइराख्नु भएको छ। यसको अर्थ के हो भने उहाँहरूले रेगुलर क्लासमा पढ्ने कुराहरू त त्यही नै भयो, तर उहाँले छुट्टै मेथोडोलोजीको माध्यमबाट थप होइन आफ्नै स्किल्सहरू पनि इम्प्रुभ गर्ने गरी त्यहाँ सिक्नुभयो। त्यो बाहेक उहाँहरूले अरू 2वटा थप विषयहरू लाइफ स्किल्स र एडल्ट सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ भन्ने 2टा सब्जेक्ट जुन उहाँहरूको लाइफमा एकदम रिलेभेन्ट हुन्छ, उहाँहरूको लाइफमा नसिकि नहुने जान्नै पर्ने सिपहरू सिक्नको निम्ति त्यो 2टा थप अरू सब्जेक्टहरू पनि उहाँले पढ्नु भएको थियो। त्यसले उहाँहरूमा चाहिँ के परिवर्तन ल्याएको छ? विशेष गरी हामीले एकदम प्रत्यक्ष रूपमा बुझेको अनुभव चाहिँ के हो भने बालिकाहरू अब ओपनली सबैसँग बोल्न सक्ने हुनुभएको छ र उहाँहरूलाई मनमा लागेका कुराहरू टिचर्सहरूलाई सोध्न सक्ने हुनुभएको छ। उहाँहरू बढीभन्दा बढी इन्टरेक्टिभ क्वेसन्स आन्सर्सहरू गर्ने, मनमा लागेको कुराहरू सोध्ने, त्यो खालको इम्प्रुभमेन्ट्सहरू उहाँहरूमा छ। उहाँहरूको प्रस्तुतीकरण गर्ने सिपमा विकास भएको छ। यो भनौँ न यो लाइफ स्किल्स एस्पेक्ट्सहरू उहाँहरूमा जुन नहुने हो, अहिलेको विश्व सन्दर्भमा सिक्नुपर्ने कुराहरू, ओपन माइन्डेडनेस, यो खालको होइन प्रस्तुतीकरण गर्ने यो विविध सिपहरू उहाँहरूले सिक्नु भएको छ। त्यो बाहेक उहाँहरूको लाइफमा सधैँ आइरहने समस्या जस्तै अब किशोरावस्थामा आउने होइन यौनिक समस्याहरू, होइन यौनिक अवस्थाहरू कसरी त्यसलाई हल गर्ने, होइन त्यो खालको सिपहरू उहाँहरूले सिक्नु भएको छ। र उहाँहरूले लाइफ स्किल्सहरू पनि सिक्नु भएको छ, जस्तै कस्तो खालको व्यवहार गर्ने अरूसँग, म कुन समाजमा कसरी बसिरहेको छु, मेरो लक्ष्य के हो, यस्तो खालका नागरिक भएर बुझ्नुपर्ने विभिन्न खालका सिपहरू, ज्ञानहरू उहाँहरूले सिक्नु भएको छ। साथै उहाँहरूले व्यावहारिक रूपमा सधैँ आइपर्ने समस्याहरू, चुनौतीहरू पनि उहाँहरूले सिक्नु भएको छ। यति मात्रै होइन, उहाँहरूले आफूले सिकेका कुराहरू, जुन व्यावहारिक कुराहरू छन्, उहाँहरूले सिकेका ज्ञानहरू उहाँहरूले आफ्नो परिवारलाई पनि बुझाइराख्नु भएको छ, आफ्नो समुदायका अरू मान्छेहरूलाई पनि बुझाइराख्नु भएको छ र उहाँहरूले यसरी अरूमा पनि परिवर्तन ल्याउनको निम्ति कामहरू गरिराख्नु भएको छ। यसरी हामीले उहाँहरूमा इन्भेस्ट गरेर उहाँहरूलाई मात्रै फाइदा भएको होइन कि हाम्रो समग्र समुदाय, हाम्रो समाज, हाम्रो सोसाइटीलाई चाहिँ राम्रो इम्प्रुभमेन्ट भइरहेछ। यो क्लबमा आबद्ध गरेर हामीले जुन चाहिँ बालिकाहरूलाई चाहिँ अतिरिक्त क्लासहरू सञ्चालन गर्यौँ, त्यसको उद्देश्य चाहिँ के हो? यसको प्रमुख उद्देश्य भनेको त उहाँहरूको सिकाइलाई कसरी सुधार गर्ने। हामीलाई थाहा छ बालिकाहरू अथवा महिलाहरू नेपालमा शिक्षा क्षेत्रमा पछाडि हुनुहुन्छ र विद्यालयको सन्दर्भमा बालिकाहरूले सिक्ने अवसर बालकले जतिको नपाउने भएको कारणले बालिकाहरूलाई स्पेसल अपर्च्युनिटिजहरू चाहिन्छ उहाँहरूको शिक्षामा सुधार गर्न भन्ने हिसाबले। उहाँहरूले जे जति सिक्नु भएको छैन, जे जति कुराहरू बुझ्न अप्ठ्यारो लागिरहेछ, त्यो कुरा चाहिँ बालिका क्लबमा उहाँहरूले आफ्नो टिचरसँग सोध्न सकुन्, उहाँहरूले आफूलाई बुझ्न मन लागेका कुराहरू एकदम फ्रेन्डली म्यानरमा टिचर्सहरूसँग एकदम क्लोजली सिक्न पाउन् र उहाँहरूको शैक्षिक सुधार, सिकाइ उपलब्धिमा सुधार होस् भन्ने हाम्रो प्रमुख उद्देश्य हो। त्यहीको निम्ति हामीले काम गरेको हो र बालिकाहरूको शिक्षा सम्बन्धी हाम्रो जोड हो। उहाँहरूको आफ्नो सिकाइ स्तरमा चाहिँ कतिको परिवर्तन, सुधार भएको छ? यो चाहिँ हाम्रो इभ्यालुएसन्स, बेसलाइन इभ्यालुएसन र मिडलाइन इभ्यालुएसनको डिफरेन्सले यो कुरालाई प्रमाणित गरेको छ।
हाम्रो बेस लाइनको तुलनामा मिड लाइनको अध्ययनले चाहिँ एकदम ड्रास्टिक चेन्ज, उहाँहरूको सिकाइ उपलब्धि चाहिँ एकदमै अलमोस्ट डबल भएको देखाएको छ। हाम्रो बेस लाइनमा चाहिँ खास गरी नेपाली र म्याथमा, अरू सब्जेक्ट भन्दा पनि नेपाली र म्याथमा धेरै कमजोर भएको देखाएको थियो। तर मिड लाइनमा हामीले इम्प्रुभ गरेर त्यो दुइटैमा उहाँहरूको अलमोस्ट डबल चाहिँ भएको छ दुइटैमा। सुरुमा यो क्लबहरू गठन गर्ने र त्यो बालिकाहरूलाई त्यो क्लबमा आबद्ध गर्ने, त्यसपछि अतिरिक्त क्लासहरूमा उहाँहरूको सहभागितालाई सुनिश्चित गर्ने र एउटा नयाँ तरिकाको पढाइ प्रक्रियामा उहाँहरूलाई इन्गेज गराउनेमा तपाईँहरूलाई कति गाह्रो भएको थियो कि सजिलो थियो कि कस्तो थियो, अनुभव सुनाइदिनुहोस् न। हामीले कसरी यो इम्प्लिमेन्ट गर्ने, यो क्लबहरू कसरी इस्ट्याब्लिस गर्ने भन्ने बारेमा हामीले कन्सेप्ट नोटहरू बनायौँ, स्कोप अफ वर्कहरू बनायौँ र त्यही अनुसार हामीले स्टेक होल्डर्सहरू, स्कुल भयो, टिचर्स भयो, उहाँहरूसँग सबैसँग र इम्प्लिमेन्टिङ पार्टनर बेससँग पनि सहकार्य गरेर अगाडि बढ्यौँ। त्यो हुँदा हामी त्यति धेरै गाह्रो भएन। सुरुमा यो नयाँ कन्सेप्ट थियो, तर हामीले यो इस्ट्याब्लिस गर्नुको पर्पोजहरू, हाम्रो उद्देश्यहरू के हुन् भन्ने कुराहरू उहाँहरूले बताएर अनि त्यही अनुसार हामी अगाडि बढेको कारणले पछि चाहिँ सजिलै भयो, त्यस्तो धेरै गाह्रो भएन। जस हामीले क्लब कतिवटा बनाउने अनि को टिचर्सहरू हुनुपर्ने भन्ने विषयमा सामान्य टेक्निकल कुराहरू मिलाउनु पर्ने चाहिँ हुन्छ। कतिजनासम्मको भयो भने एउटा क्लब बनाउने अथवा दुईटा बनाउने, त्यो बारेमा अलिअलि कुनै बेला टेक्निकल च्यालेन्जेसहरू आउने गर्थ्यो, तर त्यस्तो धेरै गाह्रो अप्ठ्यारो केही पनि भएन। र अर्को कुरा चाहिँ टिचर्सहरूको म्यानेजमेन्ट गर्ने कुराहरू पनि इस्यु आउँथ्यो, कुन टिचरले, कुन लेभलको टिचरले कसरी पढाउने भन्ने कुराहरू, त्यो पनि हामीले सर्ट आउट गर्थ्यौँ। र त्यसबाहेक अर्को समस्या भनेको चाहिँ हाम्रो यो रुटिनहरू कसरी म्यानेज गर्ने, कुन पिरियड कसले पढाउने, कहिले पढाउने भन्ने कुराहरू। र अर्को एउटा सामान्य च्यालेन्ज चाहिँ हामीले फेस गरेको के थियो भने जस्तै पब्लिक होलिडेजहरूमा पढाउने कि नपढाउने भन्ने विषय चाहिँ अलि उठ्ने गर्थ्यो। र हाम्रो इस्यु के हुन्थ्यो भने यदि बालिकाहरू आउनुहुन्छ र धेरै राम्रो प्रेजेन्स उहाँहरूको हुन्छ भने हामीले पढाउँ, अन्यथा एकदमै थोरै प्रेजेन्ट हुने गरी त्यसरी चाहिँ नगरौँ भन्ने हाम्रो कुरा हुन्थ्यो। हाम्रो सल्लाह चाहिँ त्यो दिन्थ्यौँ। हजुर, अब यसको सञ्चालन जस्तो यो क्लब जुन यहाँहरूले गठन गर्नुभएको छ र त्यो क्लब मार्फत यहाँहरूले जुन किसिमले त्यो पढाइलाई सपोर्ट गरिराख्नु भएको छ, यसलाई विद्यालयले पनि स्वामित्व ग्रहण गर्ने र स्थानीय सरकारले पनि यसलाई आफ्नै कार्यक्रम सम्झिने, जसले गर्दा पछि प्रोजेक्टको समाप्तिपछि पनि यो इनिसिएटिभले निरन्तरता पाओस् होइन, त्यसको लागि तपाईँहरूले कसरी काम गर्नुभएको छ विद्यालय र स्थानीय सरकारसँग? हामीले खास गरी विद्यालयहरूसँग कुरा गर्दा चाहिँ यो गर्ल्स क्लब हामी अर्कै एउटा अलिक यसलाई सुधार गरेर बोइजहरूलाई पनि इन्भल्भ गरेर यस्तै खालको क्लबहरू चलाउन सक्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। र उहाँहरूले के भन्नुभएको छ भने हामी प्यारेन्ट्स र स्टुडेन्टसँग सल्लाह गरेर एकदमै मिनिमम फी चार्ज गरेर हामीले एक्स्ट्रा क्लासेसहरू, यस्तो खालको क्लासहरू चलाउन सक्छौँ। किनभने यो खालको क्लासहरू सञ्चालन गऱ्यौँ भने स्टुडेन्ट्सहरूको यो लर्निङ आउटकम चाहिँ राम्रो हुँदो रहेछ, उहाँहरूको पढाइमा चाहिँ सुधार हुँदो रहेछ, यो चाहिँ गर्नुपर्ने देखियो। हामी जस एउटा स्टेक होल्डर्सको मिटिङ राखेर हामी कसरी गर्ने यो होल कुराहरू छलफल गरेर हामीले गर्न सक्छौँ, गर्नुपर्ने छ भन्ने कुराहरू हामीले सुन्नमा आएको छ। टिचर्सहरूलाई ट्रेनिङमा पनि इन्भेस्टमेन्ट गरिएको छ, अनि विद्यार्थीहरूको सपोर्ट त्यो क्लब गठनदेखि लिएर त्यो प्रक्रियामा विद्यार्थीहरूलाई फेसिलिटेसन गर्नमा पनि एउटा लगानी भएको छ होइन। अरू नीतिगत हिसाबले पनि स्थानीय सरकारहरूसँग चाहिँ बालिकाको सिकाइ मैत्री एउटा नीति बनाउनको लागि भनेर त्यहाँ पनि प्रयत्न भएको छ। अब स्टेम परियोजना पछि यो अहिलेसम्म तयार भएको एउटा चाहिँ सिकाइको धरातल अनि यो चाहिँ एउटा नयाँ खालको प्रयोगको निरन्तरता कसरी हुन्छ? परियोजनाले आफ्नो एक्जिट पोलिसीमा के सोचेको छ? त्यो बारे चाहिँ हामीले यो सबै सिस्टम भनौँ न, स्कुल भयो, टिचर भयो र लोकल गभर्मेन्ट, उहाँहरूसँग यसको बारेमा काम गरिरहेछौँ। हामीले प्लानहरू बनाउने प्रोसेसमा छौँ अहिले। र यो सन्दर्भमा चाहिँ हामीलाई के लाग्छ भने केही जस्तो अब टिचर्सहरूलाई दिएको टिचर ट्रेनिङ अनि त्यो सम्बन्धी उहाँहरूले सिक्नुभएको स्किल्सहरू चाहिँ
हाम्रो प्रोजेक्ट एन्ड भएपछि पनि उहाँहरूले त्यो प्रयोग गरिरहनुहुन्छ भन्ने हामीलाई लाग्छ। अर्को कुरा यो लोकल गभर्मेन्टबाट पनि हामीले यो टिचर ट्रेनिङको सन्दर्भमा हामीले कसरी गर्यौँ टिचर ट्रेनिङहरू भन्ने कुराहरू हामीले सेयरिङ गरेका छौँ र सायद हामीलाई के लाग्छ भने लोकल गभर्मेन्टले अब उहाँहरूले जुन खालको टिचर ट्रेनिङहरू डिजाइन गर्नुहुन्छ त्यो चाहिँ टिचरको निड बेसिसमा र उहाँहरूको लोकल क्यापेसिटी लोकल कन्टेक्सकै आधारमा उहाँहरूको आफ्नो आइडियाजहरू स्किल्सहरू एक्सप्लोर गर्ने गरी गर्नुहुन्छ भन्ने लाग्छ। स्टेम परियोजना मार्फत सीमान्तकृत बालिकाहरूको सिकाइ स्तर वृद्धि गर्ने जुन किसिमको साझेदारी गरिएको छ त्यो साझेदारी गर्ने 6वटा स्थानीय तहमध्ये घोडाघोडी नगरपालिका पनि एक हो। यो नगरपालिकाले जुन सीमान्तकृत बालिकाहरूको ड्रप आउट एउटा क्रम छ त्यसलाई कसरी हेरेको छ, त्यो रोक्नका लागि गरेका प्रयत्नहरू के कस्ता छन् र स्टेम परियोजनाबाट प्राप्त भएका उपलब्धिलाई भोलिका दिनमा कसरी स्वामित्व ग्रहण गर्दै निरन्तरता दिँदैछ त। अब हामी यसै सेरोफेरोमा कुराकानी गर्दैछौँ घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरीसँग। अरू पालिकाको तुलनामा म बकाइदा दाबी गरेर भन्न सक्छु हामीले आफ्नो निशर्त बजेटबाट पनि शिक्षा क्षेत्रमा व्यापक सुधारका लागि अलि बढी नै हामीले लगानी गरिरहेका छौँ। पहिला यो खर्चमा परिणत हुन्थ्यो, अहिले यसलाई मैले लगानी भन्न उपयुक्त ठान्छु। यसको आउटपुट ढिलै देखिएला यद्यपि, तर यो लगानीमै परिणत गर्नुपर्छ भन्ने हाम्रो ध्येय छ। त्यसो भएर हामीले लगानी बढाउने, व्यवस्थापन कडाई रूपमा गर्ने, त्यसपछि प्रतिफल खोज्ने, यो 3टा मूल मन्त्रका साथ स्कुलहरूलाई एकदमै चाहिँ हामीले व्यवस्थापन गरेर लाने भन्ने छ। जस्तो कि नगरपालिकाको आफ्नो प्रयत्न चाहिँ गइरहेको होला, त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ, तर फेरि त्यो नीति कार्यक्रमले परिकल्पना गरेको कुरालाई व्यवहारमा उतार्न र खास नतिजा दिनको लागि तपाईहरूले त्यो अभिभावक, विद्यालय व्यवस्थापन समिति अनि विद्यालयका चाहिँ विषयगत शिक्षक र हेडमास्टर को संयोजन बनाएर अर्थात् उहाँहरूलाई एकै ठाउँमा जोडेर या छुट्टा छुट्टै कुनै तरिकाले त्यो ड्रप आउटलाई रोक्न र सीमान्तकृत बालिकाहरूको पढाइको स्तरलाई विशेष प्राथमिकताभित्र राख्न केही गर्नुभएको छ अर्थात् केही सोच्नु भएको छ? सीमान्तकृत बालिका बालबालिका पनि र त्यसमा पनि जसको अभिभावक छैन तिनीहरूलाई त सपोर्ट गर्ने कुरा मैले गरि नै सकेँ। साथसाथै हामीले धेरै जस्तो मैले अघि नै भने विद्यालय अब यहाँले भने जस्तो अभिभावक शिक्षाको कार्यक्रम हामीले ल्याएका छौँ। यहाँ के पनि देखियो भने अभिभावकको लापरवाहीका कारणले पनि गुणस्तरमा वृद्धि नआउने, बच्चाहरूले चाहिँ ड्रप आउट गर्नुपर्ने अवस्था पनि कहीँ कहीँ देखिएको छ। त्यसो भए त्यसलाई सर्ट आउट गर्नका लागि त्यसलाई हामीले अभिभावक शिक्षा अनिवार्य रूपमा अभिभावकहरूलाई अभिभावकीय एउटा ओरिएन्टेसनको कार्यक्रम राखेर चाहिँ गर्ने र हरेक विद्यालयमा चाहिँ 5-7 चोटि अभिभावक भेला गर्नुपर्ने भन्ने अनिवार्य प्रावधान राख्न लगाएका छौँ विद्यालय। मेयर साहब, अब यहाँनिर अर्को एउटा पाटो जोडौँ, जुन मर्सिकोरसँगको साझेदारीमा एउटा स्टेम मनी परियोजनाबाट विभिन्न किसिमका कार्यक्रमहरू त्यहाँ सञ्चालन गर्नुभएको छ, खास गरी सीमान्तकृत बालिकालाई नै फोकस गरेर त्यो कार्यक्रम चाहिँ कस्तो भएको पाउनु भएको छ यहाँले? त्यो कार्यक्रम समग्रमा भन्यो भने धेरै प्रभावकारी लाग्यो मलाई। उहाँहरूले म चाहिँ पहिला विद्यालयमै थिएँ, उहाँहरूको यो स्टेम 1 चाहिँ लन्च हुँदाखेरि सपोर्टिङ इन एजुकेसन टु मार्जिनलाइज्ड गर्ल्स भन्ने छ त्यो कार्यक्रम। त्यो कार्यक्रम सुरुमा उहाँहरूले एउटा बेसलाइन सर्वे गर्नुभयो। त्यो सर्वेले के देखायो भने छोरा मान्छे भन्दा छोरी मान्छेको सिकाइ उपलब्धि कमजोर छ है। त्यो के कारणले छ भन्दाखेरि अलिकति क्लासरुममा डिस्क्रिमिनेसनका कुरा, छोरी मान्छेहरू अगाडि नआउने, अनि यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा भाग नलिने, अनि चाहिँ अलिकति त्यो त्यस्तो खालको छोरी मान्छेहरूलाई चाहिँ आफ्नै खालको एउटा टेक्निकल समस्या भनौँ न, त्यस्तो भएको हुनाले छोरी मान्छेलाई अलगै राखेर सहजीकरण गर्न आवश्यक छ भन्ने ठम्याइ उहाँहरूले गर्नुभयो र त्यसपछि यो स्टेम 1 सुरु भएको हो। त्यसपछि त्यो स्टेम 2 पनि त्यसै गरी नै अहिले लागू छ। हाम्रो नगरपालिकाको मलाई लाग्छ करिब 15वटा विद्यालयमा भन्दा बढी छ जस्तो लाग्छ अहिले चाहिँ, र त्यसले चाहिँ बालिकाहरूमा सुधार ल्याएको छ, उहाँहरूमा एउटा आत्मविश्वास बढाएको छ, हामीले पनि गर्न सक्छौँ भन्ने छ। उहाँहरूले 1 घण्टाको
स्कुल आवरभन्दा अगाडि पछाडि राखेर हप्ताको 2 चोटि 1-1 घन्टा चाहिँ हरेक 6 कक्षादेखि माथिको बच्चाहरूलाई छोरी मान्छेलाई मात्रै अलग्गै राखेर उनीहरूको आफ्नो नितान्त आफ्नो इस्युजहरूमा कुरा गर्ने र विषयवस्तुमा पनि पढाइका सन्दर्भमा पनि छलफल गर्ने र सहजीकरणका माध्यमबाट त्यो क्लास हुने त्यसको तरिका छ। त्यो तरिकाले जाँदाखेरि छोरी मान्छेमा आत्मविश्वास बढेको पायौँ हामीले। छोरी मान्छेले चाहिँ अलिकति क्लासमा राम्रो गर्न लागेको अनि स्कुलप्रति चाहिँ लगाव भएको, पढाइप्रति जागरुकता आएको चाहिँ हामीले आभास गरेका छौँ। परियोजनाको समापनपछि ती उपलब्धिहरू को निरन्तरता, ती कार्यक्रमहरूको निरन्तरता, त्यसको स्वामित्व कसरी लिन्छ? अब प्रोजेक्ट सकिएपछि सबै स्वामित्व चाहिँ नगरपालिकाले लिन्छ र अब स्कुलका हकमा चाहिँ स्कुलहरूले नै लिन्छन्। स्कुलका हकमा चाहिँ जस्तो गर्ल्स क्लबहरूलाई अझै थप हामी फेरि एउटा बेसलाइन सर्वे, फेरि एउटा सर्वे गर्छौँ, एउटा मोनिटरिङ गर्छौँ र एउटा सूचकाङ्कहरूमा कति सुधार आएको छ भन्ने कुरा पनि एउटा पत्ता लगाउँछौँ। अब यो कन्टिन्यू होला नहोला यो आफ्नै ठाउँमा छ, तर अब हामीलाई यसले एउटा निश्चित पाठ सिकाएको छ। विद्यालयले पनि बालिकाहरूलाई छुट्टै राखेर बालिकाहरूको आफ्नै इस्युजमा पनि कुरा गर्नुपर्ने हुन्छ र त्यो बालिका क्लबहरूलाई कायम राख्ने, बालिकाहरूको अलराउन्ड डेभलपमेन्टमा चाहिँ त्यसले सहयोग गर्नुपर्ने र यो प्रोजेक्टले बनाएर दिएको है हाम्रो त होइन भन्ने खालको मेन्टालिटी अब स्कुलले छोड्नुपर्छ। जस्तो विद्यालयले पनि यसलाई अनुसरण गर्नु पर्यो र आफ्नो अपनत्व ग्रहण गर्नु पर्यो र यो सम्पूर्ण कार्यक्रमको जिम्मेवारी नीतिगत रूपमा, प्रोग्रामगत रूपमा र यसलाई अझै थप कन्टिन्यू गर्नुपर्ने भए हामीले त्यसलाई एउटा मैले भने सूचकाङ्कलाई अध्ययन गरिकन त्यो सुधारको बेसिसलाई लिएर र अहिले के छ अवस्था थप गर्नुपर्ने, यदि कन्टिन्यू नै गर्नुपर्ने अवस्था रहेछ भने हामी थप छलफल गरेर यो नगरपालिकाले नै सम्पूर्ण यसको जिम्मेवारी लिन्छ, ओनरसिप लिन्छ। दर्शकवृन्द, आज हामीले कैलाली जिल्लामा स्टेम परियोजनाले स्थानीय सरकार र स्थानीय संस्था सङ्घको साझेदारीमा खास गरी सीमान्तकृत बालिकाहरूको सिकाइ स्तर वृद्धि गर्नका लागि गरेका प्रयत्न, त्यसले ल्याएका परिवर्तनका श्रृङ्खलाहरूलाई यहाँनिर जोड्यौँ। हस्त यही सामग्रीका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता हामी यसै श्रृङ्खला अन्तर्गत फेरि अर्को विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार। दर्शकवृन्द, आज हामीले कैलाली जिल्लामा स्टेम परियोजनाले स्थानीय सरकार र स्थानीय संस्था सङ्घको साझेदारीमा खास गरी सीमान्तकृत बालिकाहरूको सिकाइ स्तर वृद्धि गर्नका लागि गरेका प्रयत्न, त्यसले ल्याएका परिवर्तनका श्रृङ्खलाहरूलाई यहाँनिर जोड्यौँ। हस्त यही सामग्रीका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता हामी यसै श्रृङ्खला अन्तर्गत फेरि अर्को विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।